हजुरहरूलाई कस्तो छ? मलाई त सन्चै छ। आज हामी हाम्रो सेरोफेरो किताबको हाम्रो वातावरण अन्तर्गत हाम्रा वरपरका वस्तु पाठ पढ्दैछौँ है। ल पहिला चाहिँ हामी गीतबाट सुरु गरौँ है त। हस् ल उठ्नुहोस् त, गीत गाउँ त। गीत गाउन कसलाई मन छ? ल उठ्नुहोस् त। एकदम राम्रो। हेर हेर तिम्रो वरपर के छ, के छ? भन्नुहोस् त ल। हेर हेर तिम्रो वरपर के छ, के छ? आलु छ, आलु छ। एकदम राम्रो। अब अर्को हरफ गाम है। हेर हेर तिम्रो वरपर के छ, के छ? टोपी छ, टोपी छ। हेर हेर तिम्रो वरपर के छ, के छ? रुख छ, रुख छ। हेर्नुहोस् त रुख है। हेर हेर तिम्रो वरपर के छ, के छ? घर छ, घर छ। एकचोटि फेरि गाउँ है। हेर हेर तिम्रो वरपर के छ, के छ? आलु छ, आलु छ। हेर हेर तिम्रो वरपर के छ, के छ? टोपी छ, टोपी छ। हेर हेर तिम्रो वरपर के छ, के छ? के छ? रुख छ, रुख छ। हेर हेर तिम्रो वरपर के छ, के छ? घर छ, घर छ। कति धेरै सामानहरू है, वस्तुहरू है। ल हेर्नुहोस् त, यो के हो? आलु। मेरो वरपर त आलु रहेछ अघि। अर्को के रहेछ? टोपी रहेछ। अर्को के रहेछ? रुख रहेछ। अर्को के रहेछ? घर रहेछ है। ल यो चाहिँ चित्रहरू भयो है, सामानहरू भयो। तर साँच्चैको रुख हाम्रो वरपर पनि हुन्छ। यो आलुको बोट हुन्छ हो कि होइन? बिरुवा हुन्छ। यो आलुको बिरुवा हुन्छ। हाम्रो वरपर हुन्छ कि हुँदैन? हुन्छ। हजुरहरूको वरपर चाहिँ के छ हेर्नुहोस् त एकचोटि। यसो यताउति हेर्नुहोस् त के छ, मलाई भन्नुहोस् त। धेरै वस्तुहरू छन् हगि। वस्तुहरू धेरै प्रकारका हुन्छन्। आज हामी त्यही बारेमा पढ्दैछौँ है। ल एकचोटि स्क्रिनमा हेर्नुहोस् त, के देखाउनुहुन्छ गुरुआमाले? ल हेर्नुहोस् त, यहाँ चित्रमा कति धेरै वस्तुहरू हगि। यहाँनिर के रहेछ यो? के रहेछ? घर। घर त होइन यो। कहाँ घर भन्नुभएको? घर होइन नि। के हो यो? रङ कस्तो छ पहिला भन्नुहोस् त मलाई। यो रङ निलो। ठिक भन्नुभयो, एकदम राम्रो। निलो रङको के रहेछ यो? टोपी। एकदम सही। टोपीलाई अङ्ग्रेजीबाट के भन्छ होला? सोचौँ त। के भन्छ होला टोपीलाई? क्याप। एकदम ठिक भन्नुभयो, क्याप भन्छ अघि। यो चाहिँ के रहेछ? आहा कस्तो खेलौँ खेलौँ लाग्यो मलाई त हेरेरै। के रङ रहेछ? के रङको नाना लुगा लगाउनु भएको रहेछ? के रङको लुगा लगाउनु भएको रहेछ? रातो। एकदम ठिक भन्नु। अनि कतिवटा छ यो सामान, यो वस्तु? 5वटा अघि होइन? कतिवटा? एउटा। एकदम ठिक भन्नुभयो। ल एउटा के रहेछ यो? ठिक, गुडिया। एकदम राम्रो। रातो रङको लुगा लगाएकी गुडिया है। ल हेर्नुहोस् त। अनि गुडियालाई अङ्ग्रेजीबाट के भन्छ होला? डल है। ल यो त सबैजनाको हातमा हुन्छ आजकल। के होला यो? मोबाइल। एकदम ठिक भन्नुभयो, मोबाइल। अङ्ग्रेजीबाट पनि मोबाइल है। ल यहाँ हेर्नुहोस् त, कालो कालो रङ रहेछ यो। अनि यो चाहिँ के रङ रहेछ? ठिक भन्नुभयो, पहेँलो रहेछ। पहेँलो रङ भएको चाहिँ के होला यो वस्तु? सूर्य। एकदम ठिक भन्नुभयो। अनि यो कालो कालो रङ भएको के रहेछ? कतिवटा छ? 2टा। एकदम ठिक भन्नुभयो, 2टा है। के रहेछ यसको नाम चाहिँ? चन्द्रमा हो जस्तो लाग्यो मलाई त हो होइन? बादल हो यो। एकदम ठिक भन्नुभयो हजुरहरूले पनि, बादल। तर यहाँ 2वटा बादलहरू भएकाले बादलहरू रहेछन् है। बादलहरू। ल हेर्नुहोस् त यहाँ, यो के हो? पुतली। एकदम ठिक, पुतली। पुतलीको रङ चाहिँ कस्तो छ हेर्नुहोस् त।
हेर्नुहोस् त रङ्गी बिरङ्गी छ अघि तीनवटा रङ मिसिएको छ पुतलीमा अघि पुतलीलाई अङ्ग्रेजीमा के भन्छ बटरफ्लाई एकदम ठिक अनि सूर्यलाई सन अनि बादललाई नि के भन्छ क्लाउड है भन्नुस् त क्लाउड अघि ल यहाँ हेरौँ न त यो के चरा हो खै के चरा हो के चरा हो के चरा हो परेवा एकदम ठिक भन्नुभयो पिजन अङ्ग्रेजीबाट अघि अनि यो कति धेरै रङहरू ओहो हेर्नुहोस् त के रहेछ यो छाता एकदम ठिक भन्नुभयो छाता अम्ब्रेला अङ्ग्रेजीबाट अघि यो के हो यो चाहिँ सुगा एकदम सही प्यारोट अङ्ग्रेजीबाट है यहाँ हेर्नुहोस् त नानी बाबुहरू के को मुनि बसिराख्नु भएको छ यो के हो यो रुख एकदम ठिक भन्नुभयो रुख रुखलाई अङ्ग्रेजीमा के भन्छ ट्रिज भन्छ है ट्रिज है धेरैवटा रुखहरूलाई चाहिँ ट्रिज एउटालाई चाहिँ ट्री रुख ट्री हस् ल यहाँनिर कालो रङको के रहेछ यो कालो हो कि पहेँलो हो पहेँलो जस्तो लाग्यो मलाई त हो हैन कालो रङको के रहेछ मुसो ठिक भन्नुभयो मुसो रहेछ माउस माउस है स्नेक यो चाहिँ सर्प अघि अनि यो के होला यहाँ चाहिँ रुखहरू छ सबै छ है पहाड छन् कतिवटा घर छन् ल गनौँ त यो 1 यहाँ सानो देखिरहेछ 2 3 ठिक कति हो यो कति औँ भयो यो 4 5 6 7 सँगै जलेको 8 8वटा घरहरू रहेछन् 8वटा घर मिलेर एउटा गाउँ नै बनेको रहेछ अघि गाउँ अघि अनि आहा यहाँ के भइरहेको छ हेर्नुहोस् त बगिरहेको छ पानी यसलाई के भन्छ होला त झरना है झरना भन्छ वाटरफल इङ्ग्लिसबाट गाउँलाई चाहिँ भिलेज भन्छ अघि हामीले यहाँ 2टा छोड्यौँ अघि यसलाई क्लाउड सरी यो भनिसकेँ यहाँ झरना भन्छ यसलाई यो अङ्ग्रेजीमा वाटरफल हो है अनि यो पुरै गाउँलाई चाहिँ भिलेज भन्छ हस् ल यहाँ हेर्नुहोस् त आहा कतिवटा रहेछ यो वस्तु जम्मा एउटा अघि कुन रङको पहेँलो अनि रातो अघि यो के होला सामान यो झोला हो हैन सिसा कलम हो यो के हो यो एकदम ठिक भन्नुभयो सिसा कलम अङ्ग्रेजीमा पेन्सिल है ल आज त हामीले चित्र हेरेर कति धेरै कुराको नाम सिक्यौँ त अब अझै सिक्यौँ है त सिकौँ है त के रहेछ अघि यो के होला त अघि पनि हामीले हेरेको के होला यो भन्नुहोस् त मलाई के हो यो रङ कस्तो छ ठिक रातो रङको छ अनि पछाडिपट्टिको भाग चाहिँ कस्तो छ यो हेर्नुहोस् त गोलो छ कहाँ लाउने होला हातमा कहाँ लाउने होला यसलाई टाउकोमा एकदम ठिक भन्नुभयो टोपी हो यो त ल हेर्नुहोस् त टोपी टोपी अघि अङ्ग्रेजीमा यसलाई के भन्छ होला यसलाई भन्छ क्याप CAP क्याप टोपी टाउकोमा लगाउने अघि ल यो चाहिँ हामीले आफै बनाएको हो कि प्रकृतिमा आफै आएको हो कि के भएको होला यो चाहिँ मानवले आफै बनाएको भएर मानव निर्मित वस्तु हो है ल हेर्नुहोस् त टोपी हामीले आफै बनाउँछौँ नि त अघि कपडा लिएर सिलाउँछौँ अनि टोपी टाउकोमा लाउँछौँ टोपी हामीले बनाएको भएर हामी मान्छेहरूले बनाएको भएर मानव निर्मित वस्तु हो अघि ल अर्को चित्र हेरौँ है ओहो के चरा हो यो हजुरहरूलाई यसको नाम आउँछ के हो भङ्गेरा होइन नि भङ्गेरा त होइन के हो त परेवा यो चराको नाम त परेवा हो परेवालाई अङ्ग्रेजीमा भन्छन् पिजन है ल हेर्नुहोस् त स्क्रिनमा पिजन यो परेवा हो परेवाको नाम नेपालीबाट परेवा अङ्ग्रेजीबाट पिजन अनि परेवालाई हामी आफैले बनाएको हो बनाउन सक्छौँ हामी खुर्र गएर सामानहरू सबै बटुलेर परेवा बनाउन सक्छौँ त सक्दैनौँ
त्यसैले यो प्राकृतिक वस्तु हो, प्रकृतिमा आफै भएको, अघि मान्छेले बनाएको होइन, प्रकृतिमा आफै भएको वस्तुलाई प्राकृतिक वस्तु भन्छ है। ल हेर्नुहोस् त, यहाँ प्रकृतिमा परेवा आफै हुन्छ नि त, त्यही भएर परेवा प्राकृतिक वस्तु भयो है। ल अब अर्को हेरौँ हस्। यहाँ हेर्नुहोस् त, आहा कस्तो रमाइलो के खेल्ने कुरा जस्तो लाग्यो मलाई त। के होला यो? यसको नाम के होला भन्नुहोस् त? के हो? सुनिन। गुडिया, ठिक भन्नुभयो, गुडिया। ल हेर्नुहोस् त, यो गुडिया हो, अङ्ग्रेजीमा यसलाई भन्छन् डल, अघि डल, गुडिया। गुडियालाई चाहिँ हामीले आफै बनाएको कि प्रकृतिमा आफै हुन्छ गुडिया? हुन्छ? गुडिया आफै हुन्छ प्रकृतिमा? हुँदैन। गुडियाको त ठुलो ठुलो घरहरूमा बनाउँछन् गुडियालाई, मान्छेले आफै आफ्नो हातले बनाउँछन्, त्यसैले गुडिया मानव निर्मित वस्तु हो है। ल अब हामी अर्को पनि चित्र हेरौँ न त है। यो के होला हेर्नुहोस् त, सेतो सेतो रङको। यहाँ कति धेरै कि एउटा मात्रै छ? छैन, धेरै छन्। के हो यो सेतो सेतो वस्तुको नाम? बादल, ठिक भन्नुभयो, बादल हो यो। बादललाई अङ्ग्रेजीमा के भन्छ? क्लाउड, एकदम ठिक भन्नुभयो, क्लाउड है। अनि बादललाई हामीले आकाशमा हामी आफैले बनाएर छोडिदिने हो त? हो? होइन, आकाशमा आफै बादल आउँछ। यो प्राकृतिक वस्तु हो, अघि प्राकृतिक वस्तु, प्रकृतिमा आफै हुने, मान्छेले बनाउन नसक्ने है। ल अर्को चित्र हेरौँ है। ओहो, यो त कस्तो राम्रो के रहेछ यहाँ, यसले के गर्न मिल्छ होला? यसको नाम के होला? यसको नाम हो मोबाइल। ल हेर्नुहोस् त, मोबाइल, मोबाइल है। मोबाइलले हामी फोनमा कुरा गर्छौँ, अघि टाढा टाढाको मान्छेहरू पनि कुरा गर्छन्, मोबाइल। अङ्ग्रेजीबाट पनि मोबाइल, अघि। ल यो मोबाइल चाहिँ प्रकृतिले हामीलाई आफै दिएको हो है, प्राकृतिक वस्तु है, होइन? के वस्तु होला? मानव निर्मित वस्तु, एकदम ठिक भन्नुभयो। किन भएको होला मानव निर्मित वस्तु? कसरी? किनभने मान्छेले आफै बनाएको वस्तु भएको भएर मानव निर्मित वस्तु, प्रकृतिमा आफै नआएको हो यो, आएको होइन यो, हामीले आफै बनाएको, त्यही भएर मानव निर्मित वस्तु है। ल अर्को चित्र हेरौँ है। ओहो, कस्तो चर्को के लागेको होला? चर्को के लागेको? चर्को। ल के हो चित्रको नाम? सूर्य। हामी भन्छौँ कस्तो चर्को घाम लागेको है, तर आकाशमा हुन्छ सूर्य। सूर्यलाई अङ्ग्रेजीमा के भन्छन्? सन, एकदम ठिक भन्नुभयो। अनि हामीले सूर्य हामीले हातले बनाएको हो, मानिसले बनाएको हो? होइन, सूर्य त प्रकृतिमा आफै भएको हो, त्यसकारण सूर्य प्राकृतिक वस्तु है। ल प्रकृतिमा आफै भएको। अब यहाँ हेर्नुहोस् त, यसको नाम के होला? अनि यो प्राकृतिक वस्तु होला कि मानव निर्मित वस्तु होला? कसले भन्ने? हजुरले? ल भन्नुहोस् त, म सुन्छु। यो प्राकृतिक वस्तु कि मानव निर्मित वस्तु? एकदम ठिक भन्नुभयो, मानव निर्मित वस्तु, र यसको नाम हो अम्ब्रेला, अङ्ग्रेजीमा, नेपालीबाट छाता। र यो मानव निर्मित वस्तु, मान्छेले आफै बनाएको छाता, पानी पर्दा घाम लाग्दा ओड्नको लागि, अघि प्रकृतिले दिएको होइन, अघि। ल यो के को चित्र हो? सुगा, एकदम ठिक भन्नुभयो, सुगा नेपालीबाट। अनि अङ्ग्रेजीबाट के रे? के होला? प्यारोट, एकदम ठिक भन्नुभयो, सुगा, प्यारोट। अनि सुगालाई चाहिँ हामीले आफै बनाउँछौँ कि प्रकृतिमा आफै हुन्छ त? सोच्नुहोस् त एकचोटि, वरपर हेर्नुहोस् त, कोही मान्छेले हजुरले सुगा आफै बनाएको देख्नु भएको छ? छैन नि, सुगा जस्तै गुडिया चाहिँ हुन्छ, तर साँच्चीकैको सुगा हुँदैन। त्यही भएर सुगा चाहिँ प्राकृतिक वस्तु, प्रकृतिमा आफै भएको वस्तु है। ल अर्को चित्र हेरौँ। के होला यो चित्र? यसको नाम के होला? यो प्राकृतिक होला कि यो मानव निर्मित होला कि के होला त? मान्छेले बनाएको हो? हो, ठिक भन्नुभयो, मानिसले बनाएको मानव निर्मित वस्तु यो। यसको नाम के होला?
यसको नाम हाउस अङ्ग्रेजीबाट र घर नेपालीबाट है। ल यो चाहिँ मानव निर्मित वस्तु है। ल ओहो यो त हामी सधैँ विद्यालयमा प्रयोग गर्छौँ है। के होला यसको नाम? यसको नाम हो सिसा कलम। एकदम ठिक भन्नुभयो, सिसा कलम। अङ्ग्रेजीमा पेन्सिल, पेन्सिल है। ल यो चाहिँ हामीले आफै बनाएको लेख्नलाई कि प्रकृतिले हामीलाई आफै दिनुभएको होला त? हामीले आफै बनाएको काठबाट बनाउँछौँ सिसा कलम अघि। ल हेर्नुहोस् है, मानव निर्मित वस्तु है। अर्को हेरौँ है। ओहो कति राम्रो, हेर्नुहोस् त कस्तो रङ रहेछ, रङ्गी बिरङ्गी। कतिवटा रङ देख्नुभयो हेर्नुहोस् त? मैले त 3टा देखेँ, हजुरहरूले कतिवटा देख्नुभयो? 3टै? के हो? ठिक, नीलो रङ, कालो रङ, रातो रङ, ए सेतो पनि रहेछ अघि, सेतो रङ है। सेतो रङ, रातो रङ, कालो रङ अनि नीलो रङ। हेर्नुहोस् त के रहेछ यो? यो हो बटरफ्लाई। बटरफ्लाई, पुतली फुलको वरपर घुम्ने बटरफ्लाई, नेपालीमा पुतली अघि। यो चाहिँ कसरी आएको होला? मान्छेले आफै बनाएको हो कि प्रकृतिमा आफै आएको हो कि के होला? ठिक भन्नुभयो, यो त प्रकृतिमा आफै हुन्छ। फुलको रस चुस्छ पुतलीले अघि। ल प्राकृतिक वस्तु। ल अब अर्को चित्र हेरौँ। के हो यो? रुख। ठिक भन्नुभयो, अङ्ग्रेजीबाट ट्री। एकदम सही। रुख चाहिँ हामीले आफै बनाएको हो कि प्रकृतिबाट आफै आएको होला? हामी त रुख त रोप्छौँ नि है, रोपेपछि सानो हुन्छ, सानोबाट ठुलो हुँदै जान्छ। तर त्यो सानो बिरुवा पनि हामीले आफै बनाउन सक्दैनौँ, त्यो प्रकृतिले आफै हामीलाई दिएको है। त्यही भएर रुख चाहिँ प्राकृतिक वस्तु हो। हामीले आफै रुख बनाउन सक्दैनौँ, अघि रोप्न चाहिँ सक्छौँ है, सानो बिरुवा रुखको अघि अनि ठुलो बनाउने है। त्यही भएर यो प्राकृतिक वस्तु। हस् अर्को चित्र हेरौँ। ओहो मलाई त कस्तो डर लाग्यो, के हो यो? सिरिङ्ग भयो मलाई त, के हो यो? ठिक भन्नुभयो, सर्प हो। सर्प अघि, अब डर लाग्ने है। अङ्ग्रेजीबाट के भन्छ सर्पलाई? स्नेक। एकदम ठिक भन्नुभयो, स्नेक भन्छ है। कतिजनाले सर्प आफ्नो वरपर सर्प देख्नु भएको छ? हात उठाउनुहोस् त। मैले त अहिलेसम्म देखेको छैन, मलाई त एकदम डर लाग्छ। हजुरहरूले देख्नु भएको छ नि? कसैले छ, ठिक छ। ल सर्प भन्छ नेपालीबाट, अङ्ग्रेजीबाट स्नेक भन्छ है। अब यो चाहिँ प्राकृतिक कि मानव निर्मित वस्तु त? सर्प त कस्तो चलेर हिँड्छ नि जङ्गलतिर अघि। यो प्राकृतिक कि मानव निर्मित त? ठिक भन्नुभयो, प्रकृतिमा आफै भएको भएर यो प्राकृतिक वस्तु हो। एकदम ठिक भन्नुभयो है। अब अर्को चित्र हेर्नुहोस्। यो हो मुसो। मुसो कतिजनालाई मनपर्छ? हात उठाउनुहोस् न। मलाई पनि मनपर्छ। ल मुसोलाई अङ्ग्रेजीबाट भन्छ माउस है। मुसो चाहिँ हामीले आफै बनाउँछौँ हो मुसालाई हातले? होइन, हामी त मुसालाई आफै बनाउनै सक्दैनौँ। मुसा जस्तै गुडिया चाहिँ बनाउन सक्छौँ, तर मुसा बनाउन सक्दैनौँ। त्यसकारण मुसा चाहिँ प्राकृतिक वस्तु हो अघि। ल यो के होला? झरना। एकदम ठिक, अङ्ग्रेजीबाट वाटरफल। एकदम ठिक, वाटरफल है, झरना। झरना नि हामीले बनाएको हो? हामी यस्तो पानी कहाँबाट निकालेर पानी आफै निकाल्न सक्छौँ हो? सक्दैनौँ। पानी त प्रकृतिमा आफै हुन्छ। त्यही भएर झरना पनि आफै भएको चिज हो, आफै भएको वस्तु हो। त्यसकारण झरना प्राकृतिक वस्तु हो है। ल आज हामीले धेरैवटा प्राकृतिक वस्तु र मानव निर्मित वस्तु हेऱ्यौँ अनि नाम पनि सिक्यौँ है। ल अब मलाई भन्नुहोस्, यो के को चित्र हो? यो प्राकृतिक वस्तु हो कि यो मानव निर्मित वस्तु हो? ठिक भन्नुभयो, प्राकृतिक वस्तु। ल हेर्नुहोस् त, प्राकृतिक वस्तु। यसको नाम हिमाल, माउन्टेन हो है। यो के होला त? यसको नाम हवाई जहाज। ठिक भन्नुभयो। तर यो प्राकृतिक हो कि मानिसले आफै बनाएको हो त?
ठिक भन्नुभयो, मानव निर्मित वस्तु हो र यसको नाम हवाई जहाज हो। अंग्रेजीबाट एरोप्लेन है। ल अर्को चित्र हेर्नुस् त, यो के होला? यो के होला? यो बगिरहेको, हेर्दाखेरि हरियो हरियो रङ, सेतो सेतो रङ देखिने, के होला यो? खोला। एकदम ठिक भन्नुभयो। खोला प्राकृतिक कि मानव निर्मित? प्राकृतिक वस्तु। एकदम ठिक भन्नुभयो, यसको नाम खोला। अंग्रेजीमा के भनिन्छ? अंग्रेजीमा के भनिन्छ? रिभर। एकदम ठिक भन्नुभयो, रिभर है। ल अब खोला त भयो, यो पानी माथि भएको यो चीजलाई चाहिँ के भनिन्छ त? मानिसहरू बसिरहेका छन् नि, यो चीज काठबाट बनेको, यसलाई के भनिन्छ? के भनिन्छ थाहा छैन नाम। तर यो प्राकृतिक वस्तु हो कि मानव निर्मित चाहिँ? यो चाहिँ भन्नुस् त ल, यो प्राकृतिक वस्तु हो कि मानव निर्मित? मानव निर्मित। ठिक भन्नुभयो, यसको नाम हो डुङ्गा, बोट है। डुङ्गा, बोट, जहाँ हामी बस्छौँ र खोला तर्छौँ है। ल अब यो हेर्नुहोस् त, यो के होला? यो मानव निर्मित कि प्रकृतिमा आफै हुने चिज हो यो? ठिक, मानव निर्मित। यो त आफै हामी बनाउन सक्छौँ नि, हामी नभए पनि कोही अरूले बनाउन सक्छ, मानिसले बनाउन सक्छ है। त्यसकारण यो मानव निर्मित वस्तु हो। यसको नाम के होला? हामी स्कुल जाने बेला जहिले पनि लान्छौँ है, झोला। एकदम ठिक भन्नुभयो। अंग्रेजीबाट ब्याग। ठिक, एकदम ठिक भन्नुभयो। ल अब हामी थोरै पढौँ है त। हजुरहरूको किताबको पुस्तकको पाना नम्बर 134 पल्टाउनुहोस् र यो हरफ हामी पढ्छौँ है। ल हामी पढ्न सुरु गरौँ हस्। हाम्रा वरपर विभिन्न वस्तुहरू छन्। घर, गाडी, खेलौना र किताब मानिसले बनाएका हुन्। पहाड, रुख, ढुङ्गा, माटो मानिसले बनाउन सक्दैनन्। यी प्राकृतिक वस्तुहरू हुन्। एकचोटि फेरि है। हाम्रा वरपर विभिन्न वस्तुहरू छन्। घर, गाडी, खेलौना र किताब मानिसले बनाएका हुन्। पहाड, रुख, ढुङ्गा, माटो मानिसले बनाउन सक्दैनन्। यी प्राकृतिक वस्तुहरू हुन्। ल हेर्नुहोस् त, हाम्रा वरपर विभिन्न प्रकारका वस्तुहरू छन्। काहीँ घर छ, काहीँ गाडी छ, काहीँ खेलौना छ, काहीँ पुस्तक छ हगि। यी सबै मानिसहरूले बनाएका हुन्। घर, किताब, ढुङ्गा हगि सबै। र हाम्रो वरपर यसो हेर्नुहोस् त, पहाड छन्, हिमाल छन्, रुखहरू छन्, ढुङ्गा, माटो, पानी छ है। त्यो सबै सामान चाहिँ, त्यो सबै वस्तु चाहिँ हामीले बनाउन सक्दैनौँ। त्यसकारण हामीले बनाउन नसक्ने वस्तुहरू चाहिँ प्राकृतिक वस्तुहरू रहेछन् हगि। हो कि होइन भन्नुहोस् त ल। ओ ठिक भन्नुभयो। ल अब हामी यसो हेरौँ है। यहाँ हेर्नुहोस् त स्क्रिनमा, प्राकृतिक वस्तुमा मात्र गोलो घेरा बनाउनुहोस्। ल हेरौँ त, यो हेर्नुहोस् त, यो के हो? यसको नाम के होला? घर। ठिक भन्नुभयो। घरलाई अंग्रेजीबाट हाउस पनि भनिन्छ। घरलाई मानिसले बनाएको कि प्रकृतिबाट आफै आएको, आफै भएको? हामीले बनाएको, मानिसहरूले घर आफै बनाएको। यो प्राकृतिक वस्तु भयो त? भएन। हामी यसलाई गोलो घेरा नगरौँ है। ल यो हेर्नुहोस् त, ढुङ्गा हगि। ढुङ्गामा चढेर मानिसहरू हिँडिराख्नु भएको छ, यो ढुङ्गा हो। ढुङ्गा मानिसले बनाएको कि प्रकृतिमा आफै भएको? ठिक, मानिसले बनाएको। त्यसकारण हामी यसलाई गोलो घेरा गर्दैनौँ। अब यो हेर्नुहोस् त, यो के को चित्र हो? झोला हगि। झोला प्राकृतिक वस्तु कि मानव निर्मित वस्तु? मानव निर्मित। ठिक, यसलाई हामी गोलो बनाउने हो त? हामीले त प्राकृतिक वस्तुमा मात्रै गोलो बनाउने हगि।
नबनाउने। अब यहाँ हेर्नुहोस् न, यसको नाम के हो? झरना। अघि झरना। झरना हामीले बनाएको कि प्रकृतिमा आफै भएको? प्रकृतिमा आफै भएको, त्यसको मतलब प्राकृतिक वस्तु। यसलाई हामी गोलो घेरा गर्छौँ। ल हेर्नुहोस् त, ल अन्तिममा यो चित्र हेर्नुहोस् त, हिमाल। अघि हिमाल प्राकृतिक कि मानव निर्मित? प्राकृतिक। ठिक भन्नुभयो, यसलाई पनि हामी गोलो घेरा गर्छौँ है। ल कस्तो रमाइलो भयो, सबैजनाले एकदम सही उत्तर भन्नुभयो, एकदम ठिक छ है। अब फेरि हामी अलिकति यो हेरौँ न त है। मानव निर्मित वस्तुमा मात्र ठिक चिन्ह लगाउनुहोस्। ल हेर्नुहोस् त, यो के को चित्र हो? अघि पनि आएको थियो यो चित्र, के हो रे? घर। घर प्राकृतिक कि मानिसले बनाएको मानव निर्मित? ठिक, मानव निर्मित। त्यसैले हामी यहाँ ठिक गर्छौँ। ल अब हेर्नुहोस् त, यहाँनेरि डुङ्गाको चित्र रहेछ। अघि डुङ्गा चाहिँ मानव निर्मित कि प्राकृतिक? मानव निर्मित। अघि त्यसैले हामी डुङ्गालाई ठिक गर्छौँ है। ल यो हेर्नुहोस् न, हामीले बनाएको कि प्रकृतिमा आफै भएको? यो हामीले बनाएको हो नि, हामीले नभए पनि कोही मानिसले बनाएको, मानव निर्मित, त्यसकारण यसलाई पनि हामी ठिक गर्छौँ। यो चित्र चाहिँ के होला? हिमाल। हिमाल प्राकृतिक हो कि मानिसले बनाएको? ठिक, प्रकृतिले आफै दिएको प्राकृतिक वस्तु। अब हामीले मानव निर्मितलाई मात्रै ठिक गरिरहेछौँ, यसलाई हामी ठिक गर्छौँ त? गर्दैनौँ। ला मैले त यो चित्र त हेर्नै बिर्सेछु। हेर्न बिर्सेको कि जानी जानी नहेरेको? ल हेर्नुहोस्, यसको चित्र के होला? यो के चित्र हो? हवाईजहाज। ठिक भन्नुभयो, हवाईजहाज हामीले बनाएको, मानिसले बनाएको कि प्रकृतिले दिएको? मानिसले बनाएको है, मानव निर्मित। ल यसलाई पनि हामी ठिक गर्यौँ। आहा, सबैजनाले कति राम्रोसँग सिक्नु भएको रहेछ, कस्तो चिन्नुहुँदो रहेछ, एकदम राम्रो है। अब अलिकति हामी यहाँ जाउँ है। यहाँ हेर्नुहोस् त, कति धेरै चित्रहरू रहेछ सँगसँगै, यहाँ प्राकृतिक वस्तु लेखेको रहेछ। के गर्ने होला? अब हामीले यहाँबाट चित्र छानेर प्राकृतिक वस्तुलाई यता ल्याउनु पर्ला है। ल हेरौँ है, यो चित्र हेर्नुहोस् त, यो प्राकृतिक कि मानव निर्मित? मानव निर्मित। यसलाई हामी लाँदैनौँ। अनि यो प्राकृतिक। ठिक भन्नुभयो, यसलाई हामी यहाँ लगेर राख्छौँ प्राकृतिक वस्तुको मुनि। अघि अब यो हेर्नुहोस् न, यहाँ डुङ्गालाई हेर्नुहोस् है। डुङ्गा छ नि यहाँ है, पानीमा तैरिरहेको। यो मानव निर्मित कि प्राकृतिक? मानव निर्मित। नलाने प्राकृतिकमा है। अब यसलाई हेर्नुहोस्, मानव निर्मित कि प्राकृतिक? मानव निर्मित। के नाम होला यसको? झोला। एकदम ठिक। यो यसको नाम के हो? रुख। प्राकृतिक कि मानव निर्मित? प्राकृतिक। अब लगाउँ न त हामी यसलाई यता है, सरर यता गयो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो के को चित्र हो? हिमाल। ठिक भन्नुभयो, हिमाल प्राकृतिक वस्तु हो त? हो, लगाउँ न त हामी यता है। हेर्नुहोस् त, आयो है। अब यहाँ हेर्नुहोस् त, यो के को चित्र हो? हवाईजहाज। प्राकृतिक कि मानव निर्मित? प्राकृतिक हो। होइन, मानव निर्मित हो। कहाँ प्राकृतिक हुनु? यो त मानिसले बनाएको हो नि। हो, अब यहाँ हेरौँ है, यो के को चित्र हो? सूर्य। सूर्य प्राकृतिक कि मानव निर्मित? प्राकृतिक। अब लगिहालौँ सर, हामी प्राकृतिक वस्तु भएको ठाउँमा लग्यौँ। यो हेर्नुहोस् त, खोला। खोला प्राकृतिक कि मानव निर्मित? प्राकृतिक। लगाउँ न त प्राकृतिकलाई यतैतिर, प्राकृतिक वस्तु भएकोतिर। हेर्नुहोस् त, झरना, रुख, हिमाल, सूर्य, खोला सबै प्राकृतिक वस्तु, तर यिनीहरू त मानव निर्मित रहेछन्। अघि अब अर्को पनि हेरौँ न त, यहाँ कति धेरै चित्रहरू। हामी अब अहिले चाहिँ मानव निर्मित वस्तुलाई यता ल्याउने है त। रेडी हुनुहुन्छ? तयार हुनुहुन्छ त हजुरहरू? ल गरौँ है। यहाँ हेर्नुहोस् त, यो प्राकृतिक वस्तु हो कि मानव निर्मित? प्राकृतिक। हामी यता लानु भएन। अब यहाँ हेर्नुहोस् न, यो हिमाल प्राकृतिक कि मानव निर्मित? प्राकृतिक। नलाने, यहाँ त हामी मानव निर्मित मात्रै लानुपर्छ। यो हेर्नुहोस्, प्राकृतिक हो। मानव निर्मित हो? होइन, नलाने। यो यसको नाम के होला? हवाई जहाज, एरोप्लेन है। यसलाई हामी मानव निर्मित वस्तुमा लान सक्छौँ? हो, ठिक भन्नुभयो, लगाउँ है त। ल अब यहाँ तल हेर्नुहोस् त, यो के होला? रुख। रुख मानव निर्मित हो त? मानिसले बनाएको हो रुखलाई? होइन, नलगाउँ है।
ल हेर्नुहोस् त यो के हो झोला झोला मानिसले बनाएको हो अब लगाऊ न त यसलाई मानव निर्मित वस्तुमा है अब यसमा हेर्नुहोस् न यो चित्रमा यो डुङ्गालाई हेर्नुहोस् न यहाँ म्यामले देखाइराख्नु भएको छ नि गुरुआमाले देखाइराख्नु भएको छ नि निलो निलो रङको है हो यो डुङ्गा प्राकृतिक कि मानव निर्मित मानिसले बनाएको लगाऊ मानव निर्मिततिर अघि सक्यो वाह कति राम्रोसँग सबैजनाले गर्नुभएको अघि ल अब हामी थोरै एउटा काम गरौँ है यहाँ हेर्नुहोस् त गुरुआमासँग रुख रहेछ गुरुआमासँग घर पनि रहेछ रुख मानव निर्मित कि प्राकृतिक रे प्रकृतिमा भएको ठीक भन्नुभयो प्राकृतिक वस्तु हो नि रुख अनि घर चाहिँ मानव निर्मित ठीक भन्नुभयो है अब हामी यसलाई यहाँ राख्छौँ यसलाई पनि हामी यहाँ राख्छौँ अघि ल हेर्नुहोस् त यो प्राकृतिक वस्तु रुख प्राकृतिक वस्तु हो अघि अनि यो मानव निर्मित वस्तु घर मानव निर्मित वस्तु हो मसँग एउटा पुरानो नचाहिने किताब भएकाले यसमा भएका चित्रहरू मैले काटेर ल्याएकी छु कुनै मानव निर्मित छन् र कुनै प्राकृतिक वस्तुहरूको चित्रहरू छ है अब हामी छुट्याउँ है मैले यसमा यो चित्रमा गम लगाएँ अघि ल हेर्नुहोस् यो चित्र के को चित्र हो हिमाल अघि हिमाललाई मैले लगेर मानव निर्मितमा राख्ने हो त होइन प्राकृतिक वस्तुमा राख्ने हो नि यसरी अघि प्राकृतिक वस्तु हो हिमाल अब अर्को पनि छ हेर्नुहोस् है यो के हो लसुन लसुन हामीले बनाएको हो त होइन प्राकृतिक वस्तु है ल त्यसरी नै यो के हो पुतली अघि पुतली प्राकृतिक कि मानव निर्मित प्राकृतिक ल हेर्नुहोस् अब यहाँ अर्को पनि छ गुरुआमासँग के हो यो रुख रुख प्राकृतिक कि मानव निर्मित प्राकृतिक ल यहाँ अर्को पनि छ के रहेछ यो घर घर मानव प्राकृतिक कि मानव निर्मित त्यसैले घरको चित्रमा घर है अर्को पनि छ के हो यो बस बस मानव निर्मित मानिसले बनाएको भएर हामी यहाँ राख्छौँ यो के हो रथ रहेछ रथलाई पनि हामी यहाँ राख्छौँ यो के हो त यो कलम अघि कलमलाई पनि हामी यहाँ राख्छौँ ल हेर्नुहोस् त हामीले यसरी प्राकृतिक वस्तुहरूको चित्र खोजेर पोस्टर बनाउन पनि सक्दो रहेछौँ र मानव निर्मित वस्तुहरूको चित्र खोजेर पोस्टर बनाउन सक्दो रहेछौँ हजुरहरूले पनि यसरी नै पोस्टर बनाउन घरमा प्रयास गर्नुहोस् है पुराना नचाहिने किताब नचाहिने पत्र पत्रिकाबाट काटेर गम लगाएर त्यसपछि पोस्टर बनाएर विद्यालयमा लाने है कति रमाइलो अघि ल अब एकछिन यहाँ स्क्रिनमा हेरौँ न त के फरक छ होला यो के हो मुसो ठिक यो छाता यिनीहरू दुईटा सामान दुईटा वस्तुमा के फरक छ होला एउटा मानव निर्मित मुसो मानव निर्मित अघि होइन मुसो प्राकृतिक छाता चाहिँ मानव निर्मित ठीक भन्नुभयो यहाँ चाहिँ प्राकृतिक वस्तु कुन होला यो घर प्राकृतिक वस्तु अघि होइन रुख प्राकृतिक वस्तु ठीक भन्नुभयो एउटा प्राकृतिक वस्तु घर चाहिँ मानव निर्मित वस्तु यही फरक छ हो कि होइन घर मानिसले बनाउन सक्छन् तर मानिसले रुख बनाउन सक्दैनन् त्यसकारण रुख प्राकृतिक वस्तु घर मानव निर्मित वस्तु है यसमा नि के फरक छ होला यो खोला यो चाहिँ डुङ्गा अघि खोला प्रकृतिमा आफै हुने कि नहुने मान्छेले बनाउन सक्छ हो खोला सक्दैन खोला त प्रकृतिमा आफै हुन्छ त्यसकारण खोला प्राकृतिक वस्तु डुङ्गा खोलामा चल्ने डुङ्गा चाहिँ मानव निर्मित वस्तु यहाँ पनि रहेछ अघि ल अब यहाँ हेर्नुहोस् न कसरी भएको होला यस्तो रुखमा स्याउ फलिरहेको थियो अचानक खस्यो कसरी खस्यो पाकेपछि रुख हल्लेपछि खस्छ अघि अनि सामानहरू सबै तल खस्छ हामी हेर्नुहोस् त यहाँ म पनि यो मार्कर खसाउँछु है हेर्नुहोस् है हेर्नुहोस् है हेर्नुहोस् है छोड्यो भने त खस्ने रहेछ किन होला सोचौँ है ल यहाँ हेर्नुहोस् त के चरा हो यो
कागहरू अघि कागहरू यसरी बथानमा किन हिँड्ने कागहरू यसरी किन उडेको होला सँगै तलतिर हेरिराखेका छन् हेर्नुस् त कागहरूले तलतर हेरिराखेका छन् रुखमा बसेका छन् किन यस्तो भएको होला सोच्नुस् त किन होला किनभने कागहरूले आफ्नो आहारा मुनि नै खोजिरहेका हुन्छन् जमिनमा आकाशमा त कुनै पनि आहारा हुँदैन माथितिर तलतिर हेरेर आफ्नो आहारा खोजिरहेका हुन्छन् हो कि हैन ल यो चाहिँ कसरी भएको होला हेर्नुस् त कमिलाहरू छरपष्ट भएर हिँडेका छन् त छैनन् तातीमा हिँडेका छन् है कमिलाहरू किन ताती बनाएर हिँड्छन् होला कमिलाहरू किनभने थाहा छैन मलाई त हजुरहरू सोच्नुस् है किन हस् ल किन पानी परेको होला पानी नपरे पनि हुन्थ्यो किन पानी परेको होला कसरी पानी परेको होला सोच्नुस् है एउटा त मैले भनिदिए काग किन तलतिर हेर्छ भनेर कागले हगि यो स्याउ किन कसरी भुइँमा झर्छ होला सामानहरू कुनै पनि हामीले यसरी छोड्यौं भने कसरी भुइँमा झर्छ होला के भएर झर्छ होला कमिला तातीमा किन हिँड्छ होला पानी किन पर्छ होला हगि सोच्नुस् है त ल आजको लागि यति नै आज हामीले धेरै विभिन्न सामानहरूको नामहरू पढ्यौं विभिन्न वस्तुहरूको नामहरू पढ्यौं कुनै प्राकृतिक वस्तु थिए र कुनै मानव निर्मित वस्तु थिए प्राकृतिक वस्तुहरू चाहिँ प्रकृतिमा पाइने वस्तुहरू जुन हाम्रो वरिपरि छन् र मानव निर्मित वस्तुहरू जुन हाम्रै वरिपरि छन् तर हामी आफैले बनाएका हौं ल अब हजुरहरू पनि आफ्नो वरपर हेर्नुस् त अनि छुट्याउनुस् त कुन प्राकृतिक वस्तु हुन् अनि कुन मानव निर्मित वस्तुहरू तिनीहरूका नाम पनि सिक्नुहोस् है ल आजलाई यति नै धन्यवाद नमस्ते